तपाईहरुलाई म के पनि भन्न निवेदन गर्न चाहन्छु भनेदेखि म तपाईहरुसँग यो भवनमा औपचारिक कार्यक्रममा ढिला भए तापनि तपाईहरुको भावनासँगै म तपाईहरुको साथमा रहेको कुरा म यहाँलाई निवेदन पनि गर्न चाहन्छु। अभिव्यक्ति स्वतन्त्रताको जुन हामीले बनाएको संविधानले परिकल्पना गरेको छ त्यसलाई अरु मर्यादित गराउने, त्यसलाई विकसित गराउने र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पनासम्म पनि यो सरकारले गर्न सक्दैन। म यति मात्र भन्न चाहन्छु, हामी यो सरकार शेरबहादुर देउवाले नेतृत्व गरेको जुन यो सरकार छ यो दक्षिण एसियामै प्रेस स्वतन्त्रताका निमित्त अग्रणी देशको रूपमा हामी यसलाई परिचित गराउन चाहन्छौँ। यो केवल भाषणमा होइन, हामी व्यवहारमा देखाएर यो कुरा अगाडि बढाउन चाहन्छौँ। यसका निमित्त सम्पूर्ण प्रेस जगतका साथीहरूको सहयोग र सद्भावको अपेक्षा सरकारले गरेको छ। प्रेस स्वतन्त्रताप्रति हाम्रो सम्मान र यसलाई अझ समृद्ध गराउने कुरामा सरकार सधैँ तपाईहरुको सुझाव लिएर अगाडि बढ्छ। म श्रद्धेय नेता कृष्णप्रसाद भट्टराई जो नेपाल पत्रकार महासंघको प्रथम अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई स्मरण गर्दै उहाँले जुन सपना देखेर नेपाल पत्रकार महासंघको अध्यक्ष हुनुभयो होला, त्यो सपना पूरा गर्नका निमित्त अहिले विपुल पोखरेलसम्म आइपुग्नु भएको छ। भोलि यो निरन्तरता रहनेछ र त्यो सपनालाई पूरा गराउने, देशमा पूर्ण प्रेस स्वतन्त्रता रहने, देश कानुनी शासनले सञ्चालित हुने र जनताले सुशासनको प्रत्याभूति गराउने काममा यो सरकारले कहीँ कतै कसैसँग कुनै विषयमा तर यदि नभनिकन अगाडि बढ्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। संविधान प्रदत्त मौलिक अधिकार, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने नभई हाल अहिले जुन कुराहरू यहाँ उठेको छ नभई हाल संशोधित नियमावलीलाई थप प्रभावकारी बनाउन मन्त्रालयले केही कामहरू अगाडि बढाएको छ। नियन्त्रण गर्ने नभएर नियमनको दायरामा ल्याउनका निमित्त यी कदमहरू अगाडि बढेको कुरा यहाँहरूले बुझ्नु जरुरी छ र यो बुझाउन, समाजलाई बुझाउन पनि जरुरी छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। प्रविधिको प्रयोगलाई थप व्यवस्थित र प्रभावकारी बनाउनु अहिलेको समयको माग पनि छ, आवश्यकता पनि छ र त्यो दिशातर्फ हामीले पाइला चाल्नै पर्छ र त्यो दिशातर्फ नै यी पाइलाहरू चालिएका छन्। ठिक छ, यसमा पर्याप्त तपाईहरुसँग छलफल हुने कुरा, पर्याप्त नहुन सकेको कुरालाई त्यो कुरालाई म स्वीकार्दछु, तर प्रेस स्वतन्त्रताको भावना अनुरूप यसलाई नियन्त्रण होइन नियमन गर्ने उद्देश्यका साथ, पवित्र उद्देश्यका साथ म भन्छु, पवित्र उद्देश्यका साथ यो पाइला चालिएको छ। अहिले खास गरेर युट्युब, भाइबर, फेसबुक, इन्स्टाग्राम र ट्विटरको बारेमा जुन कुराहरूको बहस भइराखेको छ त्यसका सम्बन्धमा म थोरै कुरा राख्न चाहन्छु। सामाजिक सञ्जाल युट्युब, भाइबर, फेसबुक, इन्स्टाग्राम, ट्विटरको प्रयोग मार्फत यसको प्रयोगकर्ताहरूले आफ्नो विचार,
अभिव्यक्ति स्वतन्त्रताको उच्चतम प्रयोगलाई हाम्रो संविधान कानुनले सधैँ प्रोत्साहन गर्दछ। हाल नेपाल सरकारबाट जारी भएको राष्ट्रिय प्रसारण नियमावली 11औं संशोधनले नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई प्रोत्साहन गरेको छ। हाल आइसिटीको बढ्दो प्रयोग र इन्टरनेटको प्रयोगको विविधताका कारण कतिपय प्रसारणजन्य गतिविधिहरूलाई हाल विद्यमान प्रसारण ऐन नियमावलीले नमिच्ने र उक्त प्रसारणजन्य गतिविधिसँग जोडिएको आर्थिक गतिविधिहरूलाई पनि नियमनको दायरामा ल्याउनु पर्ने भएकोले राष्ट्रिय प्रसारण नियमावलीलाई समय सापेक्ष बनाई संशोधन गरिएको हो। युट्युब जस्ता डिजिटल प्लेटफर्मको प्रयोग गरी निश्चित समय तालिका बनाई कार्यक्रम प्रसारण गर्ने र विज्ञापन लिई आर्थिक क्रियाकलाप पनि गर्ने जस्ता विषयहरूलाई यस नियमावलीले नियमनको दायरामा ल्याएको भए तापनि स्वतन्त्र रूपमा आफ्ना विचार अभिव्यक्ति राख्ने उक्त सञ्जालको प्रयोगकर्ता मार्फत आर्थिक क्रियाकलाप नगर्ने आम प्रयोगकर्ताहरूका लागि यस नियमावली अन्तर्गत नपर्ने विषय सबैलाई जानकारी म गराउन चाहन्छु। तपाईहरूले जुन कुरा ध्यानाकर्षणका निमित्त मलाई ध्यानाकर्षण गराउनु भएको छ त्यसका प्रति मेरो र मन्त्रालयको गम्भीर रूपले ध्यान आकर्षण भएको छ। तपाईहरूले आज मलाई ध्यानाकर्षण गराउनु भएको छ, तर यी कुराहरूमा हामीले यी कुराहरूलाई मनन गरेर हाम्रो मन्त्रालयको काम कारबाही अगाडि बढ्ने कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। म फरिस्ता सुनाउन आएको त होइन, म केही कुराहरू म आउन यहाँ ढिलो भएको छ, तैपनि केही कुराहरू जो यो सरकार गठन भइसकेपछि र सञ्चार मन्त्रालयको मैले जिम्मेवारी सम्हालिसकेपछि केही कुराहरू भएका छन्। यी कुराहरू आएका पनि छन्, तर व्यवस्थित रूपले आउन जरुरी पनि छ भन्ने मलाई लाग्छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिको खारिजीको अहिले हल्ला चलाइएको छ। यो हल्ला मात्रै हो। यसलाई हामी चाँडै नै यो समितिको आवश्यकता हामीले महसुस गरेका छौँ र यो समितिलाई अझ प्रभावकारी रूपले हामी अगाडि बढाउँछौँ। पत्रकारहरूको निःशुल्क उपचार गर्ने सम्बन्धमा निर्देशिका बनाउने कार्य अन्तिम चरणमा पुगेको छ। नेपाल पत्रकार महासङ्घको भवन निर्माण गर्ने कुरा उठाउनु भएको छ। आवश्यक पहल गरिने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। भवन निर्माण चाहिँ भित्रको यसको जुन छ यसलाई आवश्यक पहल गर्ने कुरा पूर्वाधार पत्रकार वृत्तिको सञ्चालन मापदण्ड 2076 स्वीकृत भइसकेको छ। 65 वर्षदेखि 69 वर्षसम्म उमेरका समूहका ज्येष्ठ पत्रकारहरूलाई मासिक 5,000 रुपियाँका दरले उपलब्ध गराउने दिशामा हामी अगाडि बढेका छौँ। 70 वर्षदेखि 75 वर्षसम्म उमेर समूहका ज्येष्ठ पत्रकारहरूलाई मासिक 7,000 रुपियाँ उपलब्ध गराउने पनि त्यो दिशामा पनि हामीले पाइला अगाडि बढाएका छौँ। 76 वर्षदेखि 80 वर्षसम्म उमेरका समूहका ज्येष्ठ पत्रकारहरूलाई मासिक 10,000 रुपियाँका दरले उपलब्ध गराउने र उहाँहरूको समाजमा जुन योगदान छ त्यसलाई विशेष सम्मान गर्ने सोच पनि मन्त्रालयको रहेको कुरा म यहाँलाई निवेदन गराउन चाहन्छु। 81 वर्षभन्दा बढी उमेर समूहका ज्येष्ठ पत्रकारलाई कति हुनु होला र ज्येष्ठ पत्रकारहरूलाई मासिक 15,000 रुपियाँका दरले उहाँहरूलाई रकम उपलब्ध गराउने पनि दिशामा पनि हामी अगाडि बढेका छौँ। द्वन्द्व पीडित पत्रकार वा निजको परिवार तथा सन्ततिलाई मासिक 10,000 का दरले मासिक भत्ता 7 वर्षसम्म उपलब्ध गराउने पत्रकारको क्षमता वृद्धि कार्यक्रम पनि उक्त वृत्तिकोषबाट गरिनेछ। प्रेस पास जुम्लाबाट हुम्लाबाट एउटा प्रेस 300 कति पर्छ प्रेस पास लिनका निमित्त
वहाँबाट आउँदा त करिब यहाँ होटेल खर्च सबै गर्दा 1 लाख रुपियाँ लाग्ने थियो। त्यसलाई अहिले हामीले अनलाइन मार्फत चाहिँ नि गरेका छौँ र पत्रकार दर्ता पनि हामीले अनलाइन मार्फत चाहिँ नि दर्ता सम्बन्धी काम पनि अनलाइन मार्फत चाहिँ हामीले गरेका छौँ। अनलाइन प्रणालीबाट गर्ने कार्यको हामीले सुरुवात गरेका छौँ। हालसम्म करिब 500-2500 प्रेस पास चाहिँ अनलाइनबाट जारी भएको छ। यति मात्रै कामले सबै कुरा हुन्छ भन्ने कुरा हाम्रो छैन, मन्त्रालयको छैन, मन्त्रीको छैन र सरकारको पनि छैन। हामीले गर्नुपर्ने धेरै कामहरू छन्। ती कामहरूलाई हामीले अगाडि बढाउनुपर्छ।